सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम महत। आदरणीय दर्शक महानुभाव, यो अध्यात्म सन्देश युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावलाई म स्वागत तथा श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, यो श्रीमद् भगवत गीताको विषयमा हामी केही दिनदेखि स्वाध्यायन गर्दै अघि बढिरहेका छौँ र गीता यस्तो ग्रन्थ हो जुन ग्रन्थमा हामीले जति कुरा थोरै बुझिया छौँ त्यसले त्यो मात्रै सबै गीता होइन। गीताको एक शब्द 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 सूत्र हुन्। त्यही भएर उपनिषत्सु ब्रह्म विद्यायाम लेखिएको छ गीताका प्रत्येक अध्यायमा। यो उपनिषदको पनि ब्रह्म विद्या भाग हो। यो त जीवनको निचोड सार निष्कर्ष गीता हो। त्यसले गर्दा गीता कमसे कम थोरै भए पनि गीताबाट हामी लाभान्वित बनाऊ। पुस्तक त हामीले घरैभरि राखेका छौँ, मसिना पुस्तकहरू सबैका घरमा हुनुपर्छ। त सज्जन, आज म गीताको महत्त्वपूर्ण एउटा पक्षलाई वर्णन गर्न गइरहेको छु। मैले मृत्युलाई कसरी हेरिएको छ गीतामा भन्ने सन्दर्भलाई अघिल्लो भागमा चर्चा गरेँ र गीतामा सबैलाई हामीलाई लाग्ने कर्मयोगी बन्नुपर्छ भन्ने हामीलाई थाहा छ र गीताले कर्मयोगको पाठ पढाउँछ भन्ने पनि थाहा छ। कर्मयोग भनेको के हो? कर्म अनि कर्मयोगमा भिन्नता पनि छ। म यो विषयमा आज हजुरहरू समक्ष चर्चा विश्लेषण गर्न गइरहेको छु। अनि गीताले कसरी कर्म गर्ने मार्ग प्रशस्त गर्दछ, कस्तो कर्म चाहिँ अत्यन्त योग्य संसारमा गरिने कर्महरूको योग्य कर्म हो। सज्जन, यिनी प्रश्नहरूको म यो विश्लेषणमा आवश्यक विश्लेषणबाट उत्तर निस्कनेछ भन्ने ठान्नेछु। दर्शक महानुभाव, कर्मयोगमा दुईटा कुराहरू छन्, एउटा कर्म एउटा योग। कर्म भनेको डुक्रिय करणे धातुमा मनिन प्रत्यय भएर कर्म शब्द बन्छ। क्रियते अस्माभि इति कर्म, जुन हामीद्वारा गरिने क्रियाकलापको नाम कर्म हो। हामी यसै रहन सक्दैनौँ, केही न केही गर्दै रहन्छौँ। हामी नै कश्चित क्षणमपि जात उत्तिष्ठत्य कर्मकृत, भगवान अगाडिको सन्दर्भमा भन्नुहुन्छ। हाम्रा इन्द्रियहरूले त्यसरी हामीलाई केही नगराइ त एकछिन राख्दैन। आँखाले हेरिरहन चाहन्छ, आँखा चिम्लिएर हामी धेरै बेर बस्नै सक्दैनौँ। कानले केही सुन्न चाहन्छ, मुखले केही बोल्न चाहन्छ, शरीरका हरेक कोष हरेक अवयवहरूले अङ्ग प्रत्यङ्गहरूले केही न केही प्रतिक्रिया दिन देखाउन चाहन्छन्, देखाउँछन् आफै। त्यसले गर्दा सज्जन, कर्म भनेको हामीले गर्ने काम हो। योगको अर्थ अत्यन्त गहन छ। करोतीति कर्म, क्रियते अस्माभि कर्म। कर्म भाव पक्षमा र कर्तृपक्षमा, कर्तृत्व पक्ष दुईटै पक्षमा यसको अर्थ हुन जान्छ। कर्म भनेको काम हो, कर्म भनेको हामीद्वारा गरिने क्रियाकलाप हो। योग भनेको चाहिँ के हो त? योग भनेको, योग शब्द धेरैवटा धातुहरूबाट बनेको पाइन्छ। विशेषतया 3वटा धातुबाट बनेको योगको बारेमा योगलाई समेटेको छ यो गीताको कर्मयोगले। एउटा युज समाधौ भन्ने धातु छ। यो समाधौ भनेको समाधि, एउटा युज धातु समाधि अर्थमा छ, अर्थात् स्थिर रहनु, स्थिरता अर्थमा, समाधिको स्थितिमा रहनु अर्थमा युज धातु छ। समाधि भनेको के हो भन्नु होला? सम्यक प्रकारेण आसमन्तात् धीयते इति समाधि। अत्यन्त संयमित तरिकाले आहार व्यवहार र आचरणले युक्त भएर, आसमन्तात् भनेको त्यो गहिराई, मनको गहिराई, ईश्वरीय सत्ताको गहनतम बाटोसम्म चर्चा गरिन्छ भन्ने सन्दर्भमा यो समाधि शब्द बन्दछ। सम्यक प्रकारेण आसमन्तात् धीयते चिन्तनं विधीयते इति समाधि। यो चिन्तनको गहिराईको नाम हो समाधि, ध्यानको गहिराईको नाम हो समाधि। सद्विचारको
युजमा डुबुल्की लगाउनु, अन्तर्हित हुनुको नाम हो समाधि। एउटा अर्थ युज समाधौ, युज धातुबाट बनेको छ यो युज समाधौ भन्ने अर्थमा, यसबाट पनि योग भन्छ। अर्को युजिर योगे सज्जन, यसमा यो युज समाधौको अर्थ भगवानले यो अर्थ दिने खालका धेरै पद्यहरू गीतामा समावेश छन्। यत्रो परमते चित्तम निरुद्धम योग सेवया, समाधिको सेवाले जहाँ चित्तम निरुद्धम, जहाँ चित्तलाई रोकिदिन्छ, चित्तवृत्ति बन्द हुन्छ, अनि यत्र उपरमते, जहाँ व्यक्ति परम आनन्द परम सुखको अनुभूति गर्छ, त्यसको नाम योग हो। एउटा अर्थ। अर्को युजिर योगे भन्ने धातुबाट योग शब्द बन्दछ। युजिर योगे, यो भनेको योग भनेको के हो? सम्बन्ध, उपाय, समभाव, समत्व, ईश्वरसँगको सम्बन्ध, समभाव स्वरूप समरूप ईश्वरसँगको सम्बन्धको नाम युजिर योगे। र अरू सम्बन्धसँग पनि जोड्छ यसले, र यसलाई समत्वम योग उच्यते भनेर तन्त्र यही कर्मयोगको व्याख्यामा जुन समत्व अनि योग हो, सुख दुःख राम्रो नराम्रो आदि कुराको समभाव जब भन्छ, त्यो समभाव नै योग हो। दोस्रो युजिर योगेको अर्थ समभाव। अर्को सज्जन युज संयमने भन्ने धातु छ। युज संयमने भन्ने धातुबाट पनि योग शब्द बन्छ। यो संयमन भन्ने अर्थमा रहन्छ। संयमन भनेको सामर्थ्य प्रदर्शन गर्नु, प्रभाव अन्तर हृदयमा संयमनतामा प्रभाव राख्नु। हरेक प्रभावहरू, हरेक सामर्थ्यहरू संयमनतामा मात्र टिकिरहन सक्छन्। शक्ति पाइयो भनेर शक्तिको दुरुपयोग गर्ने बित्तिकै हरेक शक्तिहरू आफै विखरित भएर जान्छन्। शक्ति केन्द्रित हुन्जेल हाम्रो अन्तर हृदयमा, हाम्रो अन्तर मनमा अनि हाम्रो शरीरमा एक प्रकारको शक्ति केन्द्रित भएर बस्यो भने मात्र हामी शक्तिशाली बन्छौँ। बाहिर छरिएको शक्ति त हरेक प्रकृतिका हरेक पदार्थ, हरेक वस्तु, हरेक व्यक्तिहरूमा विखरित शक्ति त छँदैछ, तर शक्तिलाई कसरी केन्द्रित गर्न सकिन्छ? यो योगले शक्ति केन्द्रित गर्ने हो। त्यसले गर्दा पश्चिमे योगमैश्वरम, यहाँ माथि विश्वरूप देखाउने बेलामा अर्जुनलाई भगवान श्रीकृष्ण के भन्नुहुन्छ? ए अर्जुन, तिमी मेरो योगम ऐश्वरम योगम पश्य, मेरो ऐश्वर्यशाली त्यो प्रभावलाई हेर, त्यो सामर्थ्यतालाई हेर। यहाँ योग सामर्थ्य अर्थमा आएको छ। जे होस् सज्जन, युज समाधौ, युजिर योगे, युज संयमने भन्ने तीनवटा धातुबाट योग शब्द बन्छ। त्यसले गर्दा कर्मयोग, योग शब्दका कारणले कर्मले अत्यन्त व्यापक रूप लिएको छ गीतामा। त सज्जन, यो कर्मयोग के हो भन्दाखेरि प्राय गरेर योगलाई आफ्ना आफ्ना तरिकाले विभिन्न ग्रन्थमा, विभिन्न भाष्यहरूमा वर्णन गरिएको छ। र पातञ्जल योग दर्शनले के भन्छ? योगस् चित्तवृत्ति निरोधः, चित्तको वृत्तिलाई निरोध गर्नुको नाम योग हो। यो यत्रो परमते चित्तम निरुद्धम योग सेवया, 6 अध्याय गीता 6 अध्याय 20 श्लोकमा छ। यो जुन पातञ्जल योग दर्शन अन्तर्गतको योग, यानी कि चित्तको वृत्तिलाई निरोध गर्नु, रोक्नुको नाम, रोक्न सक्नु, त्यसको नाम योग। र कर्मयोग भनेको सज्जन कर्मसँगको सम्बन्ध, योग भनेको कोसँग सम्बन्ध जोडेर कर्म गर्ने। प्राय गरेर हामी सजिलै तरिकाले हरेक व्यक्तिले यो कर्मयोगका विषयमा एउटा श्लोक भन्ने गरेका छन्। व्यापारीलाई, कति धेरै व्यापार गर्ने व्यक्तिहरूलाई पनि यो आउँछ, कति राजनीति गर्ने व्यक्तिहरूलाई पनि आउँछ, कति अध्ययन गर्ने व्यक्तिहरूलाई पनि आउँछ। र यो फ्यास सजिलो गरी हामी यो श्लोकलाई भनिदिन्छौँ। र ठिकै पनि हो, कर्मयोगलाई सम्हालेको गीताको पहिलो सूत्रका रूपमा, मन्त्रका श्लोकका रूपमा यसैलाई पनि हेरिन्छ। म आज त्यही श्लोक तपाईहरुलाई यो कर्मयोगलाई केही विश्लेषण, केही व्याख्या गर्नका लागि यही श्लोक प्रस्तुत गर्छु। कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भूर् मा ते संगोस्त्व कर्मणि। हेर्नुस्, कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भूर् मा ते संगोस्त्व कर्मणि। कर्मयोग भनेको कर्म गर्नु हो।
यहाँनिर कर्मयोगको यो गीताको दोस्रो अध्यायको 47औं श्लोक हो यो। र यहाँ भगवानले यो एउटा श्लोकमा भनेका कर्मयोग सम्बन्धी विषयवस्तुमा यहाँ एउटा अनुष्टुप छन्दको श्लोकमा जम्मा 32 वटा अक्षरहरू हुन्छन्, पूर्ण अक्षरहरू। अक्षर भन्ने बित्तिकै स्वरसँग जोडिएकालाई मात्रै अक्षर भनिन्छ, व्यञ्जन मात्रै अक्षर होइनन्, ती अनाक्षर हुन्। त्यसले गर्दा अक्षर क्षर नहुनेवाला यहाँ जम्मा 32 वटा अक्षर छन् यो श्लोकमा। त्यसमा 8 अक्षरको एउटा पाउ हुन्छ। एउटा पाउले एउटा गजबको भाव प्रदान गरेको छ, एउटा जीवन दर्शन कर्मयोग सम्बन्धी दर्शन प्रदान गरेको छ। कर्मण्येवाधिकारस्ते, यतिको एउटा अर्थ हेर्नुहोस्। ते तिम्रो कर्मणि एव अधिकारः वर्तते, कर्ममा मात्र अधिकार छ, यानी कर्म गर्नमा तिम्रो अधिकार छ। प्राप्त कर्तव्य कर्म गर्न मात्र तिमी सक्छौ। कुन कर्म? कर्म त यहाँ वर्णाश्रमका हिसाबले आफ्ना आफ्ना कर्महरू छन्, ब्राह्मण क्षत्रिय वैश्य शूद्रका। अरू हिसाबले कर्म अलग अलग होलान्। तर यहाँ के कर्म भन्दा प्राप्त भएको कर्तव्य कर्म। कर्तव्य कर्म भनेको गर्नै पर्ने कर्म, आफूले गर्नै पर्ने कर्मलाई कर्तव्य कर्म भनिन्छ। जुन कर्म गर्नका लागि अर्को व्यक्ति उपस्थित हुँदाखेरि जुन काम हुँदैन र अर्काले गर्नै नमिल्ने खालका कर्महरू, जुन मैले पाएका कर्म मैले नै गर्ने हो र मेरो अभावमा अर्कोले पनि गर्छ, तर उसकै कर्म गर्छ, मेरो कर्म अर्काले गरिदिँदैन। गर्न सक्ला तर मेरो कर्म गर्दैन। यो कर्म भनेको प्राप्त भएको कर्तव्य कर्म, गर्न मात्र तिम्रो अधिकार छ। यहाँ सज्जन मात्र शब्दले यहाँ अरू कर्म तिमी गर्न सक्दैनौ। तिमीले पाएको तिम्रो क्षमताले प्रारब्धले कर्म त सज्जन सञ्चित कर्म, क्रियमाण कर्म, प्रारब्ध कर्म, कर्म त विभिन्न प्रकारका छन्। सञ्चित कर्म हो कि क्रियमाण हो कि प्रारब्ध हो कि यी 3 प्रकारका कर्महरू। यी सबै कर्महरूको भन्दा पनि कर्म जसरी तिमीसँग छ, तिम्रो बुद्धिले, विवेकले, स्वभावले अनि तिम्रो क्षमताले, तिम्रो परिश्रमले जे कर्म तिमीले पाएका छौ त्यो कर्म गर्ने तिम्रो अधिकार छ। अब सज्जन यहाँ अत्यन्त चिन्तनीय, त्यो पाएको कर्म तिमी गर। कर्म गर्न मानव स्वतन्त्र छ। यो कर्मण्येवाधिकारस्ते, यी 8 वटा अक्षरबाट के निस्कन्छ भने परिणाम कर्म गर्न तिमी स्वतन्त्र छौ। मानव तिमी कर्म गर, तर कुन कर्म गर भन्दा कर्तव्य कर्म गर। तिमी योगसँग जोडिएर कर्म गर। योग भनेको ईश्वरसँग जोडिने, मैले सम्बन्धको कुरा गरेँ। ईश्वर, कर्मलाई योगसँग जोड, ईश्वरसँग जोड। योग भनेको उपाय हो, जीवन सफल बनाउने उपायसँग जोड। योग भनेको सामर्थ्य हो, तिमी योग साधनाद्वारा सामर्थ्यसँग जोड, आफ्नो सामर्थ्यसँग कर्मलाई जोड। कर्म जोडिन आउने होइन, तिमी कर्मलाई जोड। कर्म खोज्दै आउँदैन, तिमी कर्मलाई खोज, तर त्यसरी कर्म नखोज जुन कर्म खोज्दा खोज्दै तिमी आफै हराऊ। योगलाई स्वीकार गर, सामर्थ्यलाई स्वीकार गर। योग भन्ने बित्तिकै ईश्वरसँगको सम्बन्धलाई स्वीकार गर, समभाव परमात्मासँग जोडियो अनि सेवाभावलाई जोड। यो कर्मयोग। त सज्जन यहाँ एउटा विचारणीय पक्ष छ। कर्मणि एव अधिकारः, तिम्रो कर्ममा मात्र अधिकार छ। कर्ममा भनेपछि कर्मणि यहाँ एक वचन छ, कर्मसु अधिकार छैन। यहाँ कर्मस्वधिकार, कर्महरूमा तिम्रो अधिकार छ भनेर किन एक वचन राखियो कर्ममा? कर्म त मान्छेले धेरै गर्छ, कोही व्यापार पनि गर्छ, अरू कलाहरू पनि पर्याप्त हुन्छन् उसँग। अर्थात् कोही कृषक होला, त्यही ऊ गाउन सक्ने एउटा गायक पनि होला, त्यही वाद्यवादन बजाउन सक्ने पनि होला, त्यही ऊ कुनै कुरा प्रशिक्षण दिन सक्ने पनि होला। किन धेरैवटा कर्म एउटै मान्छेले गर्न सक्दा सक्दै किन कर्मणि भगवानले आफै भगवानका मुखारविन्दबाट निस्किएको कर्मयोगको प्रमुख पद्यमा एक वचन किन छ भन्दा यहाँ ठुलो तर्क र यसको विश्लेषण भएको छ। यसो कारण हो
व्यक्तिसँग प्रतिभा धेरै हुन सक्छन्। जन्म जन्मान्तरका व्यक्तिका मानवको जन्म जन्मान्तरको संस्कारले, प्रेरणाले, इच्छा शक्तिले कयौं प्रतिभाहरू लिएर आएको हुन सक्छ। व्यक्तिसँग धेरै काम गर्न सक्ने क्षमता हुन सक्छन्, तर जीवनमा गर्ने काम एउटै काम हुन्छ। शिक्षकले पढाउँछ, ऊ कहिलेकाहीँ अर्थपूर्ण काम गर्ला, तर उसको प्रमुख काम एउटा हुन्छ। प्रधान र गौड कर्म। प्रधान कर्म व्यक्ति, हरेक व्यक्ति कृषक प्रधान होला। प्रधान भनेको प्रमुख, गौड भनेको ऐच्छिक। एउटा प्रमुख कर्म हुन्छ, प्रमुख काम र ऐच्छिक काम हुन्छ। एउटा कुनै कसैको नेतृत्व गर्ने, राष्ट्र चलाउने व्यक्तिले अरू पनि प्रतिभा होलान्, तर उसको प्रमुख काम चाहिँ राष्ट्र सञ्चालन गर्ने हो। एकजना डाक्टरसँग अरू पनि उनीसँग प्रतिभा होलान्, तर उनले पेसेन्ट, दुखी बिरामीहरूको उपचार गर्न उनको प्रमुख काम हो। एउटा शिक्षकसँग अरू पनि धेरै प्रतिभाहरू हुन सक्छन्, तर उसले कक्षामा विद्यार्थीहरूलाई पढाउनु उसको प्रमुख काम हो। र त्यसरी नै हरेक व्यक्तिसँग धेरै प्रतिभा भए पनि उसले गरेको जीवनको कर्म एउटा कर्म हुन्छ। त्यो कर्ममा अधिकार ठानेर व्यक्तिले मैले कर्म गर्नुपर्छ, आफू पोखिएर कर्म गरोस्। त्यस कारणले गर्दा यहाँ कर्महरू धेरैवटा कर्म गर। एउटै मान्छेले धेरैवटा कर्म गर्न चाह्यो भने ऊ सफल हुन सक्दैन। उसले समाजमा लाञ्छना प्राप्त गर्छ, उसले असफलता प्राप्त गर्छ। त्यसले गर्दाखेरि यहाँ एक वचन राख्नुभएको छ, धेरै प्रतिभा भए पनि कर्म एउटा गर। स्वाभाविक रूपमा एउटै गर्छ व्यक्तिले। अरू प्रतिभाहरूलाई तिमी राख, तिनीहरूलाई सहायक बनाऊ, तिनीहरूलाई ऐच्छिक बनाऊ, एउटा प्रमुख कर्म बनाऊ। त्यही भएर व्यक्ति कर्म गर्न अधिकारी छ। र सज्जन, संसारमा अरू प्राणीहरू सञ्चित कर्म भोग्छन्, उनीहरू जीवन बदल्न सक्दैनन्। त्यही भएर केवल सञ्चित कर्म भोग्नका लागि मानवेतर प्राणीहरू, यी पशु पक्षी, अन्य जनावरहरू, जलचर स्थलचर प्राणीहरू, उनीहरू सञ्चित कर्म, पूर्वजन्ममा सञ्चय गरेको कर्मलाई भोग्छन्। त्यही भएर उनीहरू परिवर्तन हुन सक्दैनन्। तर मानव त सञ्चित कर्म मात्र नभएर क्रियमाण कर्म र प्रारब्ध कर्म पनि उसले त्यही भोग्न सक्छ, उसले पुरुषार्थ गर्न सक्छ। त सज्जन, मान्छे त्यही भएर कर्मणि स्वतन्त्र, कर्म गर्नमा स्वतन्त्र छ। यो एउटा 8वटा अक्षरको यो सामान्य अर्थ हो। दुःखमा दुखी होइन, समस्यामा भाग्ने होइन, समस्यामा डट्ने, यो कर्मयोगीको योग हो। र कर्म गर्दा तिमी मोह नगर, मोहलाई पहिले छोड। त्यही भएर अब दोस्रो अंश भन्नुहुन्छ, पहिलो अंशको सार हो, कर्म गर्न तिमी अधिकारी छौ, कर्म गर्न तिमी स्वतन्त्र छौ। कर्म गर। यहाँ कर्महरू गर भन्नु भएन, सबै प्रतिभाहरूलाई स्वीकार गर, तर एउटा कर्म गर, जुन समर्पणले कर्म गर, तिमी सफल हुन्छ। र अर्को 8 अक्षरमा भन्नुहुन्छ, कर्मण्येवाधिकारस्ते, यो पहिलो, मा फलेषु कदाचन, तिमी किञ्चित मात्र अपि, थोरै पनि फलमा तिम्रो अधिकार छैन। फलमा अधिकार छैन होइन, फल त सबै अधिकार कर्म गर्नेले नै फल पाउने हो, तर फल बनाउन तिम्रो अधिकार छैन। फलमा अधिकार छैन होइन, कतिले भन्दा गीता भनेको छ कर्म गर तर फलको आश नगर। फलको आश नगर, फल नभोग होइन, फलको आशा नगर। तिमी आशालाई त्याग गर। यानी कि तिमीले कर्म गरेर, कर्म गर्ने जति स्वतन्त्र तिमी छौ, कर्ममा कुशलता तिमी साध्न सक्छौ, बुद्धि विवेक लाउन सक्छौ, सामर्थ्यता प्रयोग गर्न सक्छौ। फल प्राप्त गर्न त्यसरी सामर्थ्य प्रयोग गर्न सक्दैनौ, तिमीले फलाउँदैनौ। किनभने एउटा कृषकले नभए कर्म गरेपछि फलाउने अधिकार पनि आफ्नो थियो भने 1 कट्ठामा खेती गरेर 10 दुरमा खेती गरेर यति फल फलाइदिन्थ्यो, त्यो पृथ्वीले धान्न नसकेर त्यति टन, कति टन हो त्यो सीमा बेगरको फल फलाइदिएर त्यो पृथ्वी कति ठाउँ डुब्ने थियो, थाम्न नसकेर, वजन लिन नसकेर। तर त्यो रोप्ने तिम्रो अधिकार छ, गोड्ने अधिकार छ। त्यहाँ तिमीले त्यसमा भएका त्यसका प्रतिकूल, तिम्रो कर्मलाई प्रतिकूल गर्ने चिजहरूलाई हटाउने अधिकार छ। सबै थोक सक्छौ। फल तिमी
उत्पादन गर्न सक्दैनौ। फलमा तिमी आसक्ति पनि नबनाऊ, उच्च महत्त्वाकांक्षा पनि राख। आशा त हुन्छ नि, कुनै पनि काम गरेपछि आशा बेगर कसैले पनि काम गर्न सक्दैन। व्यावहारिक सन्दर्भलाई हेर्दा आशा हुन्छ, तर आशा भए पनि तिमी आसक्ति नगर। आशा चाहिँ सामान्य कुरा हो, आसक्ति अलग कुरा हो। आसक्तिमा पूर्वाग्रह रहन्छ, आशामा पूर्वाग्रह रहँदैन। फलानले यसो गर्दै हुन्थ्यो, यति मात्रै हुन्छ। तर आसक्तिमा गर्नै पर्छ, नगरी हुँदैन। आसक्तिमा आदेश हुन्छ, आसक्तिमा पूर्वाग्रह हुन्छ, आशा सामान्य हुन्छ। त्यसले गर्दा यहाँ के भन्नुहुन्छ, यही गीताको 5औं अध्यायको 12औं श्लोकमा अलिकति कोड गरेर भगवानले यही कुरालाई भन्नुभएको छ। किन आसक्ति नगर्ने भन्दा फले सक्तो निबध्यते। जुन कुनै कर्मको फलमा आसक्ति भएको व्यक्तिले, आज धानी रोपेको छैन, यता भकारी बनिरहेछ, अन्तखेरि उसले आशा गरिरहेछ यति धेरै फलोस्, यति फलोस्, यति धेरै फल्छ, मेरो फल्नै पर्छ भनेर बस्यो भने के हुन्छ? त्यो दुराग्रहले उसको मृत्यु हुन्छ। हेर्नुहोस्, दुराग्रहले मर्न सक्छ व्यक्ति, किनकि आफ्नो अभिष्ट पुरा भएन भने भावात्मक प्रतिकूलतामा व्यक्ति बाँच्न सक्दैन। भावनात्मक प्रतिकूलतामा व्यक्ति बाँच्न सक्दैन। हेर्नुहोस्, ख्याल गर्ने कुरा। त्यसले गर्दा के भन्नुहुन्छ भगवान? फले सक्तो निबध्यते। फलमा आसक्ति भयो भने ऊ बाँधिन्छ। केमा? फलेच्छामा बाँधिन्छ। त्यसले गर्दा कर्तृत्वको अभिमानले दृढ बन्धनमा मानव पर्ने भएकाले गर्दा त्यो फल फलाउन सक्यो भने त म कर्ता हुँ, मै फलाउनेवाला हुँ, फलको कर्ता उसैलाई ठान्छ। त्यसले गर्दा उसले मा फलेषु कदाचन, तिमी फल फलाउनेपट्टि फल फलाउन तिमी सक्दैनौ। दोस्रो 8 अक्षरको अर्थ हो तिमी फलमा आसक्त नबन, फलमा अतिशय महत्त्वाकांक्षा नराख, कर्म गर। कर्म गरेपछि फल कसले वितरण गर्छ भन्दा म, ईश्वर, उसले फल वितरण गर्छ। र यहाँ सज्जन मैले यस पछाडि तपाईलाई यो कुरा पनि भनौँ। अब तेस्रो पाउमा के भन्नुहुन्छ? मा कर्म फल हेतुर्भु, मा कर्म फल हेतुर्भु, कर्म फल हेतु मा भू। तिमी कर्मफलको हेतु वा कारण नबन। भनेको मैले गरेको कर्म, आफूले गरेको कर्मले कसैको हित हुन पुग्यो भने, हेर्नुहोस्, हेतु भनेको चाहिँ कारण भनेको मैले गरेको कर्मले कसैलाई फाइदा भयो, म स्वान्त सुखाय, मलाई आनन्दित होस्, कमसेकम यो शून्य समयमा गीताको परिशीलन गरौँ, यो भावले म गीताको स्वाध्यायन मैले गरिरहँदा तपाईँलाई फाइदा भयो भने मैले नाक घोक्रिया भने यो कर्मयोग भएन। हरेक व्यक्तिले कसैलाई कोही सफल भयो भने के भन्छ? मैले अस्ति भनिदिएको थिएँ, ठिक भएछ, उसको काम भएछ, श्रेय लिन चाहन्छ। यो दुःखको मार्ग हो। त्यसले गर्दा कुनै काम गर्दा कसैको हित हुन गयो भने, आफूले गरेको कर्मले कसैको कल्याण हुन पुग्यो, कसैमा सेवा हुन पुग्यो भने त्यसमा आफूलाई कारण बनाउनु हुँदैन। म थिएँ र मात्रै भयो, नभए हुने थिएन। मैले गर्दिनाले मात्रै फलानाले काम गर्न सक्यो, मैले त्यसलाई त्यस्तो बनाइदिएँ। हामी त अझै के भन्छौँ? फल्लालाई मैले बनाएको, अम्कालाई मैले यस्तो गरिदिएँ। हामी जहिले अर्कालाई गरेको मात्रै भनिरहन्छौँ। भलै गरेको नहोस्, हिजो काम गर्दै गर्दा खुट्टा तानेको किन नहोस्, प्रगति पथमा अघि बढ्न नदिएको किन नहोस्, हर व्यक्तिले के भन्छौँ? मैले फल्लालाई यसो गरिदिएको, अम्कालाई यसो गरिदिएको, मैले फल्लालाई यति गरेर यस्तो भयो। यो अभिमान समुच्च अभिमान पूर्ण भाषा हो र भाव पनि हो। त्यो भावको अभिव्यक्ति नै भाषा हो। त्यसले गर्दा के भन्नुहुन्छ? कर्म फलको तिमी कारण नबन, मैले गर्दा भयो भन्नेपट्टि तिमी नजाऊ, त्यसले तिमी दुःखी हुन्छौ। कर्मको फलको कारण आफूलाई नठान। हेर्नुहोस्, कर्मयोग, मा कर्म फल हेतुर्भु। अब माते सङ्गोस्त कर्मणि। अरू के भन्नुहुन्छ? हेर, कर्म नगर्नमा पनि तिम्रो आसक्तता हुनु हुँदैन। अकर्मणि माते सङ्गः, तिम्रो कर्म नगर्नमा आसक्ति नहोस्। अर्थात् अकर्मणिका दुईटा अर्थ छन्। एउटा नगर्ने कर्ममा, निकृष्ट कर्ममा, नीच कर्ममा तिम्रो आसक्तता हुनु हुँदैन। जुन जुन नीच कर्महरू छन् संसारमा, अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन, यी हत्या, हिंसा, चोरी, डकैती जस्ता जुन जुन नीच प्रकृतिका कर्महरू छन् त्यसमा तिमी कहिल्यै आसक्त नबन। अर्को सत्कर्ममा तिमी
सत्कर्म नगर्नमा तिमी आसक्त नबन। म गर्दिनँ, यो चाहिँ होइन, म यो चाहिँ गर्दिनँ नभन। यानि कि नराम्रो कर्म नगर, राम्रो कर्म गर। यसरी हेर्नुहोस्, एउटा श्लोकमा 4 वटा अलग अलग एउटै कुरालाई 4तिरबाट व्याख्या विश्लेषण गर्न सक्ने गरी यो कर्मण्येवाधिकारस्ते यो श्लोक प्रस्तुत भएको छ। कर्मण्येवाधिकारस्ते 1 नम्बर, 2 नम्बरमा मा फलेषु कदाचन, तेस्रो नम्बरमा मा कर्म फल हेतुर्भु, चौथोमा माते सङ्गोष्ठ कर्मणि। सजन, यहाँनिर के भन्नुहुन्छ भने यो कर्मयोगमा 2टा विभाग छन्, 2टा अलग अलग शाखा छन्। एउटा कर्म विभाग, अर्को फल विभाग। हेर्नुहोस्, यहाँनिर कर्म विभाग, तिमी कर्म गर, कर्म गर्न तिम्रो अधिकार छ, तर असत कर्ममा आसक्त गर्ने अधिकार छैन। नगर, त्यसले तिमीलाई राम्रो गर्दैन। र सत्कर्मलाई निषेध गर्ने पनि अधिकार छैन। सत्कर्म पनि गर, कर्म गर्ने अधिकार छ। कर्म विभागमा सबैलाई कर्मको अधिकारी भगवानले थम्याउनु भयो। फल विभागमा तिमी अधिकारी होइनौ, फल उत्पादन गर्ने तिमी होइनौ। यो 2टा कुरालाई अलग अलग छुट्याइएको छ। अब सजन के भन्नुहुन्छ, त्यहीँदेखि तल्लो श्लोकमा म 2टी श्लोक भनिसकेपछि अलिकति समीक्षा गर्छु। अर्को श्लोक छ सजन, दोस्रो अध्यायको, गीताको दोस्रो अध्याय 48औं श्लोक। यो योग शब्दलाई यी व्याख्या गरिहाल्नुहुन्छ, किनकि कहीँ व्यक्ति नझुकियोस्। योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय, सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। योग केलाई भनिन्छ भन्दा सिद्धि र असिद्धि समभावलाई योग भनिन्छ। समताको नाम योग हो। यो भगवान भन्नुहुन्छ यहाँको योग के हो? समताको भाव हो। किनभने यो उपनिषत्सु ब्रह्मविद्यायाम, सद उपनिषदको ब्रह्मविद्या खण्ड यो भएकाले गर्दा यहाँ के भन्नुहुन्छ, यो तुरीय अवस्था, तुरीयातीत अवस्था, भावातीत अवस्था, ब्राह्मी चेतनासँग जोडिएर यो व्याख्या हुँदैछ। यसलाई हामी सामान्य व्यावहारिक सन्दर्भले व्याख्या गर्दैछौँ। सुन्नुहोस् के भन्नुहुन्छ भने हजुर यहाँनिर सिद्धि र असिद्धि, सफल र असफलता, राग र द्वेष, सुख र दुःख, लाभ र हानिको सम अवस्था, लाभ पनि उस्तै, हानि पनि उस्तै, सुख पनि उस्तै, दुःख पनि उस्तै, राग पनि उस्तै, द्वेष पनि उस्तै, अनुकूलता र प्रतिकूलता सबैमा समभाव जसले राख्छ त्यसको नाम योग हो। सिद्ध्य सिद्ध्यो समः समो भूत्वा। यो यहाँनिर सजन स्मरणीय विषय यहाँ छ। गीताको अभिष्टता त मोक्षसँग सम्बन्धित रहेछ, सामान्य व्यवहारसँग होइन। तर मोक्षसम्म पुग्न पनि कुनै पनि बिन्दुमा पुग्नका लागि बाटो त हिँड्नै पर्यो। बाटो त व्यवहारबाटै छ। गाउँको बाटै जानु पर्यो, घर व्यवहारकै बाटो जानु पर्यो। व्यवहार नहुने भने संसार चल्दैन। संसार चलाउने यद्यपि हाम्रो ठेक्का होइन, स्वाभाविक हामीलाई त प्रकृति यान्ति भूतानि, हामीलाई यी इन्द्रियहरूले स्वाभाविक रूपमा हामीलाई यो पाटामा हामीलाई स्वाभाविक रूपमा लान्छ। तर सज्जन यहाँ के कुरा बुझ्न आवश्यक छ भने यहाँनिर सङ्गम त्यक्त योगस्थ कुरु कर्माणि, तिमी योगमा स्थित रहेर कर्म गर। त्यसो गर्यो भने विचलित हुँदैनौ। योग भनेको समाधि, योग भनेको सामर्थ्यता, योग भनेको प्रभाव, योग भनेको सम्बन्ध, ईश्वरसँग जोडेर सम्बन्ध जोडेर कर्म गर। योगसँग जोडेर, उपायसँग जोडेर कर्म गर। ईश्वरसँग सम्बन्ध जोडेर कर्म गर्ने व्यक्तिले नराम्रो कर्म गर्दैन। नराम्रो कर्म नगर्ने व्यक्तिले नराम्रो फल प्राप्त गर्दैन। जस्तो कर्म त्यस्तै फल। रेठाको फल रोपेर कहाँ उम्रन्छ कागती, बालकृष्ण। जे रोप्यो त्यो उम्रिने। त्यही भएर तिमी स्वतन्त्र छौ रोप्नेमा। तिमी रोप्ने काम गर। राम्रो काम गर्यौ राम्रै फल हुन्छ, नराम्रो काम गर्यौ नराम्रै फल हुन्छ। लुकेर नराम्रो काम गर्ने बानी छ समाजमा। हरेक व्यक्तिले लुकेर राम्रो काम देखाएर सुनाएर गर्छ। पुराण लाउनु पर्यो भने कति 500,000 निमन्त्रणा पत्र हामी बाँड्छौँ।
माइक लगाउँछौँ तै पनि श्रोताको अभाव हुन्छ। तर फटाइ गर्नु पर्यो, नराम्रो काम गर्नु पर्यो भने कसैले देखाएर गर्दैन, सुनाएर गर्दैन, लुकाएर गर्छ। तर लुकाएर गरे पनि फल नराम्रै हुन्छ। कर्म गरेको थाहा पाइँदैन। हामीले गरेका कुनै पनि व्यक्तिले अन्याय अत्याचार गर्दा, कहीँ भ्रष्टाचार गर्दा माइकिङ गर्दैन, म भोलि यति भ्रष्टाचार गर्दैछु, यहाँ हत्या हिंसा भोलि म गर्दैछु, कसैले माइकिङ गर्दैन। तर लुकाएर गरे पनि नराम्रो कामको परिणाम फल नराम्रै हुन्छ। कर्मयोगको खास रहस्य यो। त्यसले गर्दा यहाँ भन्नुहुन्छ योगस्थ, तिमी सङ्गम त्यक्त्वा योगस्थ कर्माणि कुरु, तिमी आसक्तिलाई त्याग गरेर, फलको तृष्णालाई त्याग गरेर तिमी कर्म गर। सिद्ध सिद्ध्योः समो भूत्वा कर्माणि कुरु, सिद्ध र असिद्ध, सफल र असफल, सुख र दुःख, लाभ र हानिको सन्दर्भलाई त्याग गरेर कर्म गर। भरे लाभ हुने हो कि हानि हुने हो कि सोच त पुर्याऊ, भोलि के हुने हो, तर त्यसमा तृष्णा नराख। शाङ्कर भाष्यमा आद्य गुरु शङ्कराचार्य के भन्नुहुन्छ, योगस्था सन् कुरु कर्माणि केवलम ईश्वरार्थम तत्रापि ईश्वरो मे तुष्यतु इति सङ्गम त्यक्त्वा फल तृष्णा शून्येन कर्माणि कुरु। फलको तृष्णा चाहिँ छोडेर काम गर, कर्म गर। सज्जन, संसारमा बडा विचित्र छ यो भाव। यहाँ समभावपूर्वक तिमी कर्म गर भनेर जुन भगवानले भन्नुभयो, यो संसारमा हरेक कुराको सिद्धिमा, सफलतामा राग हुन्छ, सफलतासँगको प्रेम हुन्छ, असिद्धि असफलतासँग द्वेष हुन्छ। हेर्नुहोस्, अत्यन्त सोच स्मरणीय विषय। सफलताप्रति हाम्रो राग हुन्छ, प्रेम हुन्छ, त्यो चाहिँ सफल हुन पाए हुन्थ्यो, राम्रा हरेक चिज मेरैमा भए हुन्थ्यो, राम्रो ज्ञान मैमा भए हुन्थ्यो। ज्ञानभन्दा पनि व्यक्ति भौतिक पदार्थलाई बेसी हामी रुचाउँछौँ। राम्रो घर मेरो भए हुन्थ्यो, राम्रो गाडी मेरो भए हुन्थ्यो, राम्रो चाहिँ मेरो घरको आँगन मेरो राम्रो भए हुन्थ्यो, मेरो चाहिँ सबै कुरा राम्रा भए हुन्थ्यो। व्यक्ति सफल सिद्धतामा राग राख्छ, असिद्धता असफलमा कसैले राग राख्दैन। नराम्रो होस् भनेर कोही पनि चाहँदैन। यहाँ सोच्नुपर्ने, अब नचाहेर पनि नराम्रो आफै आउँछ। यथा दुःख मयत्नत, प्रहलादी भन्नुहुन्छ भागवतमा, दुःख नचाहेर पनि आउँछ। सुखको चाहना हरेक व्यक्तिले सुखाय कर्माणि करोति लोक, सुखका लागि कर्म गर्छ, तर दुःख आउँछ। कारण के? यिनी हाम्रा पूर्व जन्मदेखि जन्म जन्मान्तरका कर्मसँग जोडिएका, कर्मले जोडेर डोर्याएर ल्याएको छ हामीलाई। त्यही भएर हामी एउटा कर्ममा सबै निष्णात छौँ, लागेका छौँ, कटिबद्ध भएका छौँ। अब रागमा आसक्ति हुन्छ, जहाँ राग हुन्छ, सिद्धतामा राग हुन्छ, हाम्रो सिद्धि कर्मको सिद्धिमा राग हुन्छ, त्यसमा रागमा आसक्ति हुन्छ। असिद्धिमा, असफलतामा द्वेष हुन्छ। नभए नहोस् नहोस् नहोस्, खाली द्वेष, निषेध हुन्छ, यो चाहिँ नहोस् है, त्यस्तो चाहिँ हुँदै नहोस् है, मर्न चाहिँ कोही मर्नै नपरोस् है, कोही नमरियोस् है, कोही नमरियोस् है, कसैलाई केही नहोस्, गरिब हुनु नपरोस्, दुःखी हुनु नपरोस्, अरूभन्दा कमजोरी हुनु नपरोस्। हेर्नुहोस् सज्जन, यो यसमा हाम्रो द्वेष भाव रहन्छ। देशमा के हुन्छ? वैपरीत्य आसक्ति हुन्छ। हेर्नुहोस्, दुईटैमा आसक्ति हुँदो रहेछ। रागमा पनि आसक्ति, राम्रो होस् भन्ने आग्रहमा पनि हाम्रो आसक्ति हुन्छ, नराम्रो होस् नराम्रो नहोस् भन्ने कुरामा पनि हाम्रो आसक्ति हुन्छ। त्यसले गर्दा हामी राम्रो र नराम्रो दुवैतिर, गीताको भाषामा दुवैतिर हामी आसक्ति हुन्छौँ। त्यो आसक्ति संसारको बन्धनको कारण हो। र संसारमा सिद्धिमा राग हुन्छ, असिद्धिमा हाम्रो द्वेष हुन्छ, भनेको सफलतामा हाम्रो साह्रै ठुलो प्रेम हुन्छ, लगाव हुन्छ, असफलतामा लगाव हुँदैन। तर हाम्रो मन चाहिँ कता जान्छ? बेसी सफलतामा गयो भने हामी सफल हुन्छौँ। हेर्नुहोस्, कर्मयोग भनेको सफलताप्रति, विद्यार्थीले म पास हुन्छु, राम्रो अङ्क आउँछ, कुनै आयोग तयारी गर्दै गरेको व्यक्तिले मै हुँ सफल हुने, एउटा खुलेको रहेछ, भेट्ने 20,000 भइयो, के सोच्यो उसले? 20,000, आम्माम्माम्माम, कहाँ सकिन्छ? अहिले फेल भयो, अहिले अनुत्तीर्ण। तर 20,000 को खुले पनि, 20,000 फर्म भए पनि म त एक्लो छु, एउटै त हो मलाई चाहिएको, धेरै किन चाहियो? सफलताप्रतिको भाव सुरु भयो भने त्यो असली कर्मयोग।
र त्यो भावबाट व्यक्ति सफल पनि हुन्छ। तर खाली के हुन्छ, व्यक्तिलाई देश निषेधप्रति, अभावप्रति हाम्रो मन गइरहन्छ, सानो पीडापट्टि मन गइरहन्छ। हाम्रा 32वटा दाँतमा मुखभरि दाँत हुँदा कसैका 28वटा मात्रै दाँत हुन्छन्, कसैका 30वटा मात्रै हुन्छन्, 32वटा जोसुकेका हुँदैनन्। हामीसँग 30वटा दाँत, 32वटा दाँतमा एउटा दाँत खुस्कियो भने हाम्रो जिब्रो कहाँ जान्छ? खाली त्यही दाँतमा जान्छ, फेरि त्यहीँ जान्छ, यसो सुमसुम्याउँछ जिब्राले, यो सक्यो नि हो जीवन, एउटा दाँत खुस्कियो, अब मेरो 31वटा छनपट्टि ऊ जाँदैन, त्यही भएर ऊ असफल हुन्छ। दाँत एउटा खुस्कियो, उसको जीवनै असफल हुन थाल्यो। किन? मेरा 31वटा दाँत छन् भन्ने सम्झँदैन। कतिका 28वटा दाँतले मात्रै जीवन गुजार्दैछन् भने मसँग 29, 30, 31, 3वटा दाँत बेसी छन्, त्यतापट्टि जाँदैन। त्यसले गर्दा सानो कहीँ खटिरो भयो भने, शरीरमा पिड्को निस्कियो, घाउ निस्कियो भने खालि हाम्रो हात त्यही सुमसुम्याउन पुग्छ, त्यही कोट्याउन पुग्छ। त्यो घाउलाई झन् ठुलो बनाइदिन्छौँ हामी, झन् ठुलो बनाउँछौँ, कोट्याउँदा कोट्याउँदै ठुलो, सुमसुम्याउँदा सुमसुम्याउँदै ठुलो। त्यसलाई निरपेक्ष रूपमा छोड्यो भने आफै निको हुने घाउ कोट्याएर ठुलो बनाइदिन्छ। त्यसले गर्दा व्यक्ति अभावमा हाम्रो मस्तिष्क जान्छ, हाम्रो लगाव हुन्छ। हामीलाई त्यो अभावमा वैपरीत्य आसक्ति भनेको निषेधात्मक आसक्ति हुन्छ। नहोस् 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 नहोस्, खाली नहोस्। मेरा छोराछोरी ज्ञानी हुन्, धेरै पढुन् भनेर बाबाआमाले गाली गर्दा गर्दै उनीहरू नै बाबाआमातिर खनिन्छन्। हामीलाई चाहिँ जतिखेर गाली गर्ने, हामी चाहिँ पढाइ गर्नुपर्ने, खालि तपाईँहरू मोबाइल हेर्ने, मोबाइलमै बस्ने, तपाईँहरू चाहिँ अर्थकै गर्ने, सबै इष्टमित्रसँग हामी चाहिँ पढ्दै बस्नु। तर किन भन्दा वैपरीत्य आसक्तिका कारणले गर्दा बाप बिग्रिन्छ कि। त्यसले गर्दा यो सिद्ध समभूत्वमा सिद्धि र असिद्धिका दुईटा पाटा छन्। सिद्धिमा राग हुन्छ, असिद्धिमा द्वेष हुन्छ। रागमा अतिशय आसक्ति हुन्छ, द्वेषमा वैपरीत्य आसक्ति हुन्छ। दुईटाको परिणाम उस्तै बन्छ। बरु रागतिर आयो भने व्यक्ति, रागतिर बेसी मनस्थिति गयो, मनोवृत्ति गयो, व्यक्ति सफल हुन्छ। सिद्धितिर बेसी मनोवृत्ति गयो, व्यक्ति सफल हुन्छ। तर तृष्णा शून्येन, आद्यगुरु शङ्कराचार्य भन्नुहुन्छ, सङ्गम त्यक्त्वा फलतृष्णा शून्येन कर्माणि कुरु। यो आदेश, तिमी आसक्तिलाई छोडेर फलको तृष्णालाई त्याग गरेर कर्म खुरुखुरु गर, त्यसबाट तिमी सफल हुन्छौ। रसजन, रागमा भन्दा बढी द्वेषमा मन जान्छ। मैले यो कुरा भनिहालेँ। यो समत्वम योग उच्यते। योग भनेको समान समता हो, समता नै योग हो। त्यो समता भनेकै परमात्माको स्वरूप हो। समता भनेको सिद्धि असिद्धिमा समान हुनु, अनुकूलता प्रतिकूलतामा समान हुनु, राग द्वेषमा समान हुनु, सुख दुःखमा समान हुनु, लाभ हानिमा समान हुनु, त्यसको नाम समत्वम योग उच्यते। त्यो समताको नाम योग हो। त्यो समता भनेकै के हो भन्दा, त्यो समता नै योग हो। त्यो योग नै, त्यो समता नै परमात्माको स्वरूप हो र यसकै अर्को नाम योग हो। यसरी हेर्दा यहाँ यो कर्मण्यवाधिकारस्ते, कर्मयोगको अर्थ दुईटा हुन जान्छ। संसारी व्यक्तिका लागि भोग भोग्ने, संग्रह गर्ने दिशामा व्यक्तिले घटाएको हुन्छ। कर्मलाई केमा घटाउँछ? संसारी र भोग गर्नु। कर्म र, मैले अघि भन्दै थिएँ, कर्म र कर्मयोगमा के फरक छ? कर्म भनेको केवल सांसारिक भोग भोग्नु र संसारका भौतिक पदार्थलाई संग्रह गर्न हामीले पाएको मन, मस्तिष्क, बुद्धि, विवेक, शिक्षालाई प्रयोग गर्ने यो कर्म हो, कर्मयोग होइन। तर कर्मसँगै समत्व रूप परमात्मालाई प्राप्त गर्नु, संसारमा सफल हुँदै हुँदै ईश्वर समेत प्राप्त गर्नलाई व्यक्ति अघि बढ्नु, त्यो कर्मयोग हो। किनकि ईश्वरसँग जोडियो। अन्तिमको उसको बिन्दु के? ईश्वरलाई भेट्ने, ईश्वरलाई प्राप्त गर्ने, मोक्ष भएर जाने, हरेक मोक्ष सन्दर्भसँग जोडिने त्यो कर्मयोग हो। केवल भोग भोग्नु, सांसारिक विषयवस्तुलाई संग्रह गर्नु, यो कर्म हो। त्यसले गर्दा कर्म र कर्मयोगमा धेरै फरक छ। अब यसलाई अलिकति बुझौँ सजन। व्याख्या विश्लेषण चाहिँ कति गीताका भाष्य नि अनेकन आचार्यहरूका भाष्यहरू छन्। यी भाष्यहरू कोही दर्शनको गहिराइसँग जोडिएका छन्, कोही व्यवहारको सतही खण्डसँग जोडिएका छन्, कोही
विभिन्न संसारका स्वरूपहरूसँग सामान्य तरिकाले अघि बढेका छन्। कोही भक्तिसँग जोडिएका छन्, कोही सांख्यसँग जोडिएका छन्, अनेकन पाटा। तर कर्मयोग भनेको हरेक कर्म गर्दा कसैलाई देखाउन भन्दा कर्तव्य कर्म भन्ने बित्तिकै आफूले सोचेर घर बढारियो। घरमा मानु सानो साना उदाहरणबाट हेरौँ, घर बढार्दाखेरि कसैले नराम्रो मेरो घर भन्दैलान् भनेर बढारियो भने, आज फल्नु आउँदैछ भनेर घर बढारियो भने त्यो कर्म भयो। तर घर बढार्नु सफा हुनु हो, कर्तव्य कर्म हो मेरो, यो मैले चाहिँ सफा सुग्घर राख्नुपर्छ, यो स्वभाव बनायो भने यो कर्मयोगको छेउ पुग्छ। कोही व्यक्ति आउँदा नमस्कार गरेन भने कस्तो ठाडो स्वभाव भएको भन्छन् भन्ने डरले नमस्कार गरियो भने यो केवल फिक्का कर्म भयो। तर मेरो यो शिष्टाचार, विद्याददाति विनय, विनम्रता भनेको मेरो शरीरको आभूषण हो भन्ने सम्झिएर व्यक्तिले स्वाभाविक हात जोड्यो भने त्यो कर्मयोग भयो। स्वाभाविक रूपमा हात जोड्ने बानी परेका व्यक्तिले आफूभन्दा ठुलो मान्छे मात्र नभएर समाजले मानेको ठुलो, केलाई ठुलो केलाई सानो आत्मिक रूपमा त एउटै हो, तर समाजले मानेको ठुलो पद प्रतिष्ठालाई नमस्कार गर्ने गर्यो भने त्यो केवल कर्म मात्रै भयो। तर हात जोडेर जो पनि मेरो घरमा आए, अतिथि जो पनि आए मेरो घरमा, अभ्यागत, हजुर नमस्कार स्वागत छ, जोसुकै किन नहोस्, त्यो गर्न सक्यो भने त्यो कर्मयोग भयो। काहीँ हामी कृषक छौँ, कृषि व्यवसाय गर्दैछौँ, हामीले कृषि व्यवसाय गर्दा बल बुद्धि विवेक लगाएर यत्नपूर्वक कृषि व्यवसाय गऱ्यौँ। तर हामीले के सम्झ्यौँ, यो ईश्वरले दिएको जीवन हो, ईश्वरको कृपाले पाइएको यो जीवनचर्यालाई चलाउन म कृषि व्यवसाय गर्दैछु र मैले यो भगवान्लाई नै अर्पण गर्ने हो। त्यही भएर हाम्रोमा धान फल्यो नुहागी खाने प्रचलन छ, मकै खाने बेला भयो भगवान्लाई चढाउने चलन छ, किनभने ईश्वरार्पणमस्तु। हाम्रा मनुष्यहरूले यो कर्मयोगी बनाएको, हामीले कर्मयोगमा सिद्धि प्राप्त गर्छ। किन भन्दा अर्को तेस्रो अध्यायमा भन्नुहुन्छ, कर्मणैव हि संसिद्धिर मास्तिता जनकादयः। कर्मयोगद्वारा नै जनक आदिले जीवनलाई सफल बनाए। राजर्षि जनक, गीतामा राजर्षि जनक त यस्ता पात्र हुन्, श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले अरूको नाम लिनुभएको छैन, कुनै व्यक्तिको नाम लिएको, जनक राजाको। त्यसले गर्दा जनक राजा कति पूजनीय रहेछन्। कर्म गरेर पनि, शासन पनि चलाएकै थियो, घर गृहस्थी पनि गरेकै थियो, सम्पूर्ण अरूले गर्दा सामान्य क्रियाकलापहरू पनि गरेकै थिए, सन्ततिहरू पनि साथमा थिए, सबै थोक हुँदा हुँदै पनि त्यति पवित्र थिए जनक राजा, जो कि भगवान श्रीकृष्णले गीताको उपदेश, गीता जस्तो पवित्रतम ग्रन्थको उपदेश दिँदा आस्तिता जनकादयः, जनकको नाम लिनु, अरूलाई आदिमा अरूलाई समाहित गर्नु। त्यसले गर्दा सज्जन, जे कर्म गर्दा पनि ईश्वरसँग जोडिएर, संयमतासँग जोडिएर, आचार विचारका साथमा दत्तचित्त भएर गरिने कर्मको नाम कर्मयोग हो। र कर्मण्येवाधिकारस्ते, एउटा जे कर्म गरिन्छ त्यो कर्ममा धर्म देख्नुपर्छ। धर्मलाई कर्म बनायो भने व्यक्ति धर्मबाट, धर्मको नाममा लुटारा हुन्छ। रामलाई काम बनायो भने व्यक्ति रामको नाम बेच्न थाल्छ, व्यापारी हुन्छ, कसाई हुन्छ। त्यसले गर्दा हरेक कामलाई राम देख्नुपर्छ, आदर्शको रूपमा देख्नुपर्छ, त्यो कर्मयोग हो। हरेक हामीले गर्ने कर्मलाई धर्मसँग जोड्नुपर्छ, त्यो कर्मयोग हो। सज्जन, यसरी व्यक्तिले समरूप ईश्वरलाई प्राप्त गर्न सक्छ। कर्मयोगी बनौँ, कर्म गरौँ। यी हाम्रा शरीरका इन्द्रियहरू, हाम्रा शरीरका अवयवहरू कर्म गर्न कर्मशील छन् र हामी कर्म गरेरै संसारमा जनक आदि गरेर जसरी सिद्ध भए, कर्मणैव हि संसिद्धिम आस्तिता, जसरी संसिद्धिलाई प्राप्त गरे त्यसै नै हामीले सिद्धि प्राप्त गर्न सक्छौँ। हाम्रा पूर्वजले, हाम्रा गुरुहरूले, हाम्रा पूर्वज मनीषीहरूले, हाम्रा पुर्खाहरूले हरेक कुरामा नुहागी चढाउनु, भोजनको सानी लगाउनुदेखि लिएर हरेक कुरा हामीले ईश्वरलाई समर्पण गर्ने जुन परिपाटी हामीलाई सिकाउनु भयो, त्यो कर्मयोग हो। र कर्मयोगको यो एउटा व्यावहारिक हामीसँग जोडिने सन्दर्भको व्याख्या भयो। म अरू कर्मयोगका विषयमा अरू पनि व्याख्या गर्नेछु र आज यही कुरालाई स्वीकार गरौँ, कर्म गर्न मानव स्वतन्त्र छ। कर्मको फल उत्पादन गर्न स्वतन्त्र छैन। फल कर्म गरिसकेपछि उत्पादन फलाउनेवाला अर्कै छ, त्यो हो ईश्वर।
अर्को कसैलाई आफूले गरिएको कर्मले सेवामूलक कामद्वारा कसैको हित र कल्याण भयो भने मै हुँ उसलाई यतिको बनाउने भन्ने जुन हामीभित्रको जुन अहम दम्भ हुन्छ त्यो दम्भलाई हामीले परै फालिदिनुपर्छ। किन यहाँ मा कर्म फल हेतुर्भु, कर्मको कर्म फल हेतु, कर्मणः फलस्य हेतु कारणम मा भू, तिमी नबन कर्मको कारण। मैले यसो केही गर्दा म निमित्त भएँ, त्यही भएर अर्जुन अगाडि नै भगवानले तयारी बनाउनु भयो। भगवान माथि गएर के भन्नुहुन्छ अर्जुनलाई, निमित्त मात्रम भव सभ्य, तिमी निमित्त मात्रै बन, तिमी युद्ध गर्नेवाला होइनौ, तिमी जे काम गर्दैछौ निमित्त बन, तर कर्म चाहिँ पुरा गर, अनि मात्रै फल तिमीले राम्रो फल पाउँछौ। माते सङ्गोस्त कर्मणि, तिमी कर्म गर्नमा अनासक्त नबन, कर्म गर्न प्रति निरुत्साही नबन, तिमी आफू जे कर्म गर्दैछौ उत्साहले गर, उमङ्गले गर, बाध्यताले नगर। बाध्यताले गरेको कर्मले सुख दिँदैन, उत्साहले गरेको कर्मले सुख दिन्छ। गाई पालेको छौ, तिमी उत्साहले गाई पाल, बिहान गोबर सोड्दा, गाईलाई कुँडा दिँदा, तिमीले पालेका अरू पशुपालन जे छन् तिनीहरूलाई खुसी, जे गरे पनि खुसी छ, उत्साहपूर्वक गरेको कर्मले व्यक्तिलाई सुखी तुल्याउँछ। बाध्यता हेर यस्तै छ, हाम्रो त दुःख छ, यस्तै छ, यस्तै होइन मेरो यो काम हो, म काम सकेर मात्रै बस्छु। व्यक्ति आफूले गरेको काममा उत्साहपूर्ण र दृढ विश्वासले गर्यो भने त्यो व्यक्ति सुखी हुन्छ। त्यही भएर माते सङ्गोस्त कर्मणि अकर्मणि माते सङ्गः, तिम्रो अकर्ममा अर्थात् कर्ममा निरुत्साहता नराख, आफूले गरेको कर्ममा उत्साहहीन तरिकाले नगर, अनि अकर्मणि नीच कर्ममा निकृष्ट कर्ममा आसक्त कहिल्यै नराख, त्यसले तिमी सफल हुन्छौ। यसको नाम हो कर्मयोग। कर्मयोग भनेको ईश्वरसँग जोडेर गरिने कर्मयोग हो। कर्म र कर्मयोगमा धेरै फरक छ। सामान्य देखावा नाटकीय रूपमा गरिने कर्महरू ती योग होइनन्, कर्म मात्र हुन्। ईश्वरसँग जोडिएर सेवामूलक भावले गरिने कर्महरू कर्मयोगसँग जोडिन्छन्। भन्दै सज्जन कर्म गरौँ र हामी अहिले सबै यो गीताको कर्म जुन सुन्दर विषयवस्तुसँग जोडिएका छौँ र घरमा छरिएका गीताहरू, यसो गीताको पुस्तक लिनुहोला अनि आजको हाम्रो सन्दर्भ दोस्रो अध्यायको 47-48औं श्लोकलाई पल्टाएर एकखेप हेर्नुहोला र एकखेप आनन्दसँगले वाचन गर्नुहोस्, अनि अघि भनिएका भावहरूलाई एकपल्ट स्मरण गर्नुहोस्। केही न केही अलिकति थोरै हामीले प्राप्त गर्नेछौँ भन्ने मैले आशा राखेको छु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् माते सङ्गोस्त कर्मणि योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः शान्तिः शान्तिः।